नमस्कार, माउन्टेन प्राइम न्यूज मा स्वागत छ, म प्रमिला खतिवडा। नमस्कार, म सचिता बुढाथोकी। सुरुमा अहिले सम्मका मुख्य समाचार। सत्तारूढ दलको विवादको कारण नयाँ सत्ता समीकरणको ढोका खुल्यो। राजनीतिक गतिरोधलाई अवसरको रूपमा उपयोग गर्ने रणनीतिमा सत्ताका खेलाडी, मुलुकमा अस्थिरता बढ्ने खतरा। पार्टीको बैठकमा अनुपस्थित हुनेलाई कारवाही गर्ने प्रधानमन्त्री तथा अध्यक्ष ओलीको चेतावनी। आफूलाई सत्ताबाट हटाए 20 महिनामा दुई तिहाई जनमतका साथ सिंहदरबार पस्ने दावी। नेकपा एमालेका माधव कुमार नेपाल पक्षले राष्ट्रिय भेला गर्ने। अध्यक्ष तथा प्रधानमन्त्री ओलीले आफू पक्षका नेताहरूको जिम्मेवारी खोसेपछि नेपाल पक्ष आक्रमक। केही व्यक्ति सम्पन्न हुँदैमा नेपाल समृद्ध भएको भन्न नमिल्ने, माओवादी अध्यक्ष दाहालको भनाई। जनताको चेतना स्तर असल भए नेतालाई पनि असल बन्न कर लाग्ने दावी। प्रजातन्त्रको विरुद्धमा लागेका कम्युनिस्ट पार्टी विरुद्ध लड्नुपर्ने, काङ्ग्रेस सभापति देउवाको भनाई। परिस्थिति आइपरे सरकार बनाउने जिम्मेवारीबाट काङ्ग्रेस पछि नहट्ने प्रतिबद्धता। राजनीतिक संकटमा फसेको म्यानमारका नागरिकलाई अस्थायी बसोबास दिने अमेरिकाको घोषणा। म्यानमारको द्वन्द्वको कारण मानवीय संकटको अवस्था रहेको ठहर। जर्मन बुन्डेसलिगा फुटबलमा बायर्न म्युनिकको सहजित। म्युनिकसँग बेडर ब्रेमेन 3-1 अन्तरले पराजित। अब समाचार विस्तारमा। सहज बहुमत रहेको अवस्थामा आन्तरिक किचलोका कारण अलग अलग हुने अवस्थामा पुगेको नेकपा एमाले र माओवादी केन्द्रको विवादको असर यति बेला सत्ता समीकरणमा देखिएको छ। सो विवादले प्रतिनिधि सभामा रहेका दलहरूलाई सत्तारोहणको अवसर दिएसँगै यति बेला नेपाली कंग्रेस र जनता समाजवादी पार्टी छलफलमा जुटेका छन्। तर अहिलेको अवस्थालाई अवसरको रूपमा लिएको जसपाले भने संवाद शुरू गरिसकेको छ। यद्यपि सो दलभित्र भने सत्ता समीकरण विषयमा आन्तरिक विवाद समेत देखिएको छ। तिहाई निकटको सत्तारूढ दलले प्राविधिक रूपमा बहुमत गुमाए लगत्तै मुलुकमा सत्ता राजनीतिको भागदौड सुरु भएको छ। सत्तामा जानका लागि हिजोसम्म प्रतिपक्षमा बसेका राजनीतिक दलहरूमा गणितको चलखेल पनि सुरु भएको हो। मुलुकमा राजनीति अस्थिर हुनासाथ सत्ताको दलालीमा लाग्ने प्रवृत्ति बोकेका राजनैतिक नेतृत्वहरूमा यति बेला नजानिदो उत्साह समेत देखा परेको छ। सर्वोच्च अदालतले गत आइतबार दिएको एउटा फैसलाकै कारण बहुमतसहित सत्तामा पुगेको दल दुई चिरामा विभक्त भई एमाले र माओवादी केन्द्रका रूपमा पुरानै स्वरूपमा फर्किएसँगै यति बेला सत्ता दौड सुरु भएको हो। तथापि सत्तामै रहेको माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता गरिसकेको छैन। उसका तर्फबाट सरकारमा सामेल मन्त्रीहरूलाई समेत फिर्ता नगरिसकेको स्थितिमा यति बेला वर्तमान केपी शर्मा ओली नेतृत्वको सरकार बहुमतमै छ। तर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रधानमन्त्री ओलीबीचको आन्तरिक सङ्घर्षका कारण माओवादी केन्द्रले जुनसुकै बेला पनि सरकारलाई दिएको समर्थन फिर्ता लिने भएकै कारण प्रतिपक्षमा बसेकाहरूमा एकाएक सत्ताको रनको सुरु भएको हो। पछिल्लो प्रकरणमा सत्ताका लागि बढी भागदौडमा 6 विभिन्न मधेसवादी पार्टीहरू एकीकृत भई बनेको जनता समाजवादी पार्टी जसपा सक्रिय देखिएको छ। सत्ता समीकरण गरेर अगाडि बढ्ने दौडमा लागेको जसपाको नेतृत्वहरूमा भने समीकरणका साझेदारका विषयमा भने मत एकता पाइँदैन। पार्टीका शीर्ष तहका नेता महन्त ठाकुर र राजेन्द्र महतो वर्तमान ओली सरकारलाई नै समर्थन दिएर यसैको निरन्तरतामा आगामी निर्वाचन गराएर जानुपर्ने लाइनमा रहेका छन्। तर उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराईको खेमा भने ओली इतर खेमासँग समीकरण बनाएर जाने, ओली सरकारको निरन्तरता कुनै हालतमा पनि स्वीकार्य नहुने अडानमा छन्। वामपन्थी राजनीतिबाट आफूलाई नेपाली राजनीतिमा स्थापित गरेका डाक्टर बाबुराम भट्टराई र स्वयं अर्का नेता उपेन्द्र यादव यति बेला ओली नेतृत्वको वामपन्थी सरकारकै विरुद्धमा रहनुलाई राजनीतिक वृत्तमा चासोका साथ हेरिएको छ। जसपाको नेतृत्वमा रहेका गैर कम्युनिस्टहरूले ओली सरकारबाटै आफ्ना एजेन्डा सम्बोधन हुने विश्वास राखिरहँदा कुनै बेला एमाले नै रहेका जसपाकै अर्का नेता यादव र वामपन्थी राजनीतिकै कारण मुलुकमा स्थापित भएका डाक्टर भट्टराईले वर्तमान सरकारसँगको सहकार्यलाई स्वीकार गर्न नसक्नुले उनीहरूको राजनैतिक नियत र निष्ठामाथि नै यति बेला प्रश्न उठाइन थालिएको छ।
यद्यपि बेला बेलामा मधेसका एजेन्डा र मुद्दाको राग अलापेरै आफ्नो राजनीतिलाई टिकाएर यहाँसम्म ल्याइपुर्याएका मधेसवादी नेताहरू पटक पटक सत्तामा पुगेका छन्। दर्जनौँ पटक आफ्ना एजेन्डा कार्यान्वयन गर्ने तहमै पुगे पनि सत्तामा रहन्जेल यिनले आफ्ना एजेन्डा र मधेसका मुद्दाका सवालमा सिनको नभाछेको विगतलाई हेर्ने हो भने मधेस यिनका लागि सत्ता बजाउने एउटा साधन मात्रै बन्न पुगेको स्पष्ट छ। यस्तोमा पछिल्लो कडीका रूपमा जसपा र यिनको नेतृत्वले आफ्ना मागमा थप गरेको अर्को विषय हो कैलालीका सांसद रेशम चौधरीको रिहाई। टिकापुर घटनाका प्रमुख योजनाकारका रूपमा अदालतले सजाय सुनाएका सांसद रेशम चौधरीलाई सरकारले चाहेर पनि उनीहरूको माग अनुसार रिहा गर्न सक्दैन। नेपालमा प्रचलित कानुनी व्यवस्थाका बारेमा यी मधेसवादीहरू अनभिज्ञ छन् भन्नै सकिन्न। स्पष्ट छ उनीहरूले यति बेला रेशम चौधरीको भावनालाई सत्तामा पुग्ने खुड्कुलोका रूपमा प्रयोग गर्न खोजेको स्पष्ट छ। उनीहरूको यो चालसँग स्वयं रेशम कति विज्ञ छन् त्यो उनैलाई थाहा होला। तर देखिएका अनुहारलाई हेर्दा यिनको यो प्रवृत्तिसँग बहुसंख्यक नेपालीहरू परिचित छन्। पछिल्लो समय मुलुकमा विकसित राजनैतिक घटनाक्रमका कारण सरकार अस्थिरतातर्फ बढेको आवाज पाउन साथ सत्ताको दौडमा लागेका जसपा नेताहरू सत्ता भागभण्डाको बार्गेनिङमा सक्रिय भएर लागेका छन्। तर यो भागदौडसँगै उनीहरूमा रहेको आफू बाहेक अरूलाई नेता नै स्वीकार गर्न नसक्ने प्रवृत्ति र दलहरूलाई हेर्ने पूर्वाग्रही दृष्टिकोणकै कारण कतै यिनीहरूकै चरित्रका कारण मुलुकले थप अर्को राजनैतिक दुर्घटना त खप्नुपर्ने होइन भन्ने प्रश्न समेत उठाइन थालिएको छ। सत्ता साझेदार खोज्ने नाममा जसपा नेतृत्वभित्र बढेको द्वन्द्वकै कारण पटक पटक जोडिँदै गाँसिँदै आएको मधेसवादी दलहरूको एकता नै धरापमा परेको त होइन भन्ने आशंका पनि गर्न थालिएको छ। र यो सँगै वर्तमान सरकारकै निरन्तरताका लागि यसैसँग समीकरण गर्नुपर्ने अडानमा रहेका पार्टीका वरिष्ठ नेता महन्त ठाकुर र अर्का नेता राजेन्द्र महतोले लिएको अडानकै विपरीत मोर्चाबन्दी सुरु भएको छ। उपेन्द्र र भट्टराईको ओली विरोधी अडानका पछाडि कसको निहित स्वार्थ लुकेको छ त्यो पनि यति बेला खोजीको विषय बन्न पुगेको छ। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी चैत्र 7 गते बोलाइएको केन्द्रीय कमिटिको बैठकमा अनुपस्थित हुनेलाई कारवाही गर्ने चेतावनी दिनु भएको छ। शनिबार अखिल नेपाल महिला संघको केन्द्रीय कमिटिले आयोजना गरेको 111 अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसमा सम्बोधन गर्दै प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यस्तो बताउनु भएको हो। उहाँले पार्टीका वरिष्ठ नेता माधव कुमार नेपाल पक्ष नेताहरूप्रति लक्षित गर्दै चैत्र 7 गतेको बैठकमा नआए पार्टीको विधान अनुसार कारवाही गर्ने चेतावनी समेत दिनु भएको छ। यत्रो विघ्न टेलिभिजनले खिच्या छ, लाइभ दिइराख्या होला, सुनिन भन्न पाइने छैन। 2077 साल चैत्र 7 गते केन्द्रीय कमिटिको बैठक बालुवाटारमा बोलाएको छु, केन्द्रीय कमिटिका सदस्यहरू आउनु होला। कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आफ्नै पार्टीका नेता माधव कुमार नेपाल सहित माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड लगायतका विपक्षीहरूले बुनेका ताना बानाले आफूलाई कुनै फरक नपर्ने बताउनु भएको छ। उहाँले माकुराको जालोमा भैँसी नपर्ने भन्दै व्यङ्ग्य समेत गर्नुभयो। सबै खेपेर दमन खेपेर हाम्रा विरुद्धका षड्यन्त्रहरू झेलेर तिनलाई पराजित गरेर यहाँ आइपुगेका छौँ। त्यसकारण हामी कुनै माकुराले बनेको जालमा परिहाल्छौँ कि भन्ने तपाईँहरू कल्पना नगर्नुहोस् नआत्तिनुहोस्। प्रधानमन्त्री ओलीले आफूलाई सत्ताबाट हटाउन चुनौती समेत दिनुभयो। कसैले मोर्चा कसेर हटाए 20 महिनापछि फेरि 2/3 बहुमतका साथ सिंहदरबारको मूल गेटबाट पस्ने उहाँको दावी पनि छ। वास्तवमा यो तरिका आन्दोलनलाई बर्बाद गर्ने तरिका हो, पार्टी आन्दोलनको नेतृत्व गर्ने पार्टीलाई बर्बाद गर्ने तरिका हो, अर्थात् यो देशलाई बर्बाद गर्ने तरिका हो।
अखिल नेपाल महिला संघको केन्द्रीय कमिटीले आयोजना गरेको 111 अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसमा विभिन्न तह र स्थानबाट बाक्लो संख्यामा महिलाहरूको उपस्थिति रहेको थियो। नेकपा एमालेको माधव कुमार नेपाल पक्षले राष्ट्रिय भेला गर्ने भएको छ। अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले आफू पक्षका नेताहरूलाई जिम्मेवारीबाट हटाएपछि नेपाल पक्षले राष्ट्रिय भेला गर्ने निर्णय लिएको हो। शनिबार काठमाडौँमा उपलब्ध सांसद र केन्द्रीय कमिटी सदस्यहरूको भेलाले राष्ट्रिय कार्यकर्ता भेला गर्ने निर्णय लिएको बताइएको छ। सो भेला चैत 4 गते काठमाडौँमा आयोजना गर्ने तयारी रहेको छ। कार्यक्रमबारे जानकारी दिनुभएका नेता भीम रावलले प्रधानमन्त्री ओलीले गरेको निर्णय विधान र नियमावली विपरीत रहेको बताउनुभयो। विधान विपरीत, नियमावली विपरीत, यसको प्रणाली विपरीत र यसको कार्यशैली विपरीत जसरी काम गर्नुभयो त्यो अत्यन्त आपत्तिजनक छ, अवैध छ र उहाँहरूले जुन प्रकारले घोषणा गर्नुभयो त्यो हास्यास्पद पनि छ, किनभने त्यसले कुनै विधि प्रणाली प्रक्रियाको अवलम्बन गरेको छैन र त्यो बैठकको बारेमा हामी केन्द्रीय कमिटीका पदाधिकारीहरू सदस्यहरू सबैलाई जानकारी पनि गराइएको छैन। उहाँहरूले आफ्ना गुटका मानिसहरूलाई गोप्य किसिमले सूचना जारी गरेर कथित निर्णय गर्नुभएको छ। यस सम्बन्धमा चैत्र 4 गते र 5 गते हामीले राष्ट्रिय कार्यकर्ता भेला आयोजना गर्ने निर्णय गरेका छौँ। सांसद र केन्द्रीय कमिटी सदस्यहरूको भेलाले विभिन्न प्रदेशमा पार्टी कामको संयोजन गर्नका लागि नेताहरूलाई जिम्मेवारी तोकेको छ, जसमा प्रदेश 1 को जिम्मेवारी भीम आचार्य, प्रदेश 2 मा घनश्याम भूषाल, बागमती प्रदेशमा अष्टलक्ष्मी साक्य, गण्डकी प्रदेशमा सुरेन्द्र पाण्डे, लुम्बिनी र कर्णाली प्रदेशमा युवराज घेवाली र सुदूरपश्चिम प्रदेशमा पार्टी कामको जिम्मेवारी भीम रावललाई दिएको छ। त्यसै गरी युवा संगठनको कामको जिम्मा रघु पन्त, विद्यार्थीको जिम्मा गोकर्ण विष्ट, प्रचार विभागको जिम्मा योगेश भट्टराई, महिला संगठनको जिम्मा अष्टलक्ष्मी साक्य, बुद्धिजीवीको जिम्मा प्रमेश हमालाई जिम्मेवारी दिएको छ। शुक्रबार मात्रै केपी शर्मा ओली पक्षीय केन्द्रीय कमिटी बैठक वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका नेताहरूलाई जिम्मेवारीबाट हटाएको थियो। सोही कदमको प्रतिक्रिया स्वरूप नेपाल पक्षीय आक्रामक रूपमा अघि बढ्ने तयारी गरेको हो। नेपाली काङ्ग्रेसले तत्कालको लागि सत्ता केन्द्रित राजनीति नगर्ने केन्द्रीय सदस्य अर्जुन नरसिंह केसीले बताउनु भएको छ। नेपाली काङ्ग्रेसलाई जनताले प्रतिपक्षमा राखेकाले तत्कालै सत्ता केन्द्रित राजनीति नगर्ने उहाँले बताउनु भएको हो। अहिले नेपाली काङ्ग्रेसलाई सरकारमा जान कुनै हतारो नभएको उहाँको भनाइ छ। न हामीले हतार गरेका छौँ, न हामीलाई कुनै आतुर छ, न सत्ता केन्द्रित हाम्रो राजनीति हो। हामी देशको लोकतन्त्र संविधान लाई रक्षा गर्दै नेपाली जनताको सर्वोच्चता र स्वाभिमानको संरक्षणको अभियानमा छौँ। त्यसको निम्ति अहिले जुन ढङ्गको निरङ्कुश प्रवृत्ति र सत्तासीनहरूमा देखियो, जुन व्यथिति भ्रष्टाचार का अनगिन्ती घटनाहरू देशले बेहोर्नु पर्यो, जुन अधोगतिमा देशलाई पुर्याउने काम गरेका छ, त्यसको विकल्पमा प्रमुख प्रतिपक्षको नाताले काङ्ग्रेसले संयोजन गर्नुपर्छ। नेकपा माओवादी केन्द्रले गृहमन्त्री रामबहादुर थापासहित मन्त्रीहरूलाई मन्त्री परिषदबाट फिर्ता हुन निर्देशन दिएको छ। शनिबार पार्टी कार्यालय पेरिस टाँडामा बसेको स्थायी कमिटी बैठकले रामबहादुर थापा, बादलसहित मन्त्रीहरूलाई मन्त्री परिषदबाट फिर्ता हुन निर्देशन दिएको हो। बैठकले गृहमन्त्री थापा, ऊर्जा मन्त्री टोपबहादुर रायमाझी, खानेपानी मन्त्री मणि थापा, सिंचाइ मन्त्री प्रभु शाह, खेलकुद मन्त्री दावा लामा र श्रम मन्त्री गौरी शङ्कर चौधरीसँग 24 घण्टाभित्र स्पष्टीकरण पनि माग गरेको छ। आजको हाम्रो पार्टीको स्थायी कमिटीको बैठकले यसअघि 2 गतेको लागि भनिएको राष्ट्रिय कार्यकर्ता प्रशिक्षण भेला हाललाई स्थगित गर्ने निर्णय गरेको छ। त्यसै गरी हामीले हिजो नेकपा एमालेको एउटा बैठकबाट केही हाम्रो पार्टीमा रहनुभएका कमरेडहरूलाई त्यो पार्टीको केन्द्रीय कमिटीको सदस्य बनाइएको भन्ने खबर आएको सन्दर्भमा सम्बन्धित कमरेडहरूलाई
आफ्नो पार्टी कुन हो भन्ने स्थिति स्पष्ट पार्न, दल त्याग गरेर अर्को पार्टीमा गएको हो कि होइन स्थिति स्पष्ट पार्न 24 घण्टाभित्र सूचित गर्ने निर्णय पनि गरिएको छ। एमाले अध्यक्ष एवं प्रधानमन्त्री ओलीले बादल सहित 23 जनालाई एमालेको केन्द्रीय सदस्य मनोनयन गरेपछि माओवादी केन्द्रको स्थायी कमिटी बैठक बसेको हो। बैठकले आइतबार 11 बजे केन्द्रीय कमिटी बैठक समेत बोलाएको छ। चैत 2 गतेका लागि राखिएको राष्ट्रिय भेला भने अर्को सूचना जारी नभएसम्मलाई स्थगित गरिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले केही मुठीभर व्यक्तिहरूको आर्थिक स्तर माथि पुग्दैमा मुलुक समृद्धिको बाटोमा अघि बढेको मान्न नसकिने बताउनु भएको छ। शनिबार एक कार्यक्रममा बोल्दै अध्यक्ष दाहालले समग्र मानव समाज सामाजिक न्याय सहितको सभ्यताको उचाइमा अग्रसर भए मात्र सोही आधारमा समृद्धिलाई नाप्न सकिने बताउनु भएको हो। मानिस हुनुको नाताले चेतनाको स्तर निरन्तर अघि बढेको छ कि छैन भन्ने कुरा प्रमुख कुरा भएको भन्दै उहाँले सामाजिक न्याय र चेतना तथा सभ्यताको स्तरमा अन्तर भयो भने त्यसलाई समृद्धि मान्न नसकिने बताउनु भएको हो। चेतनामा क्रान्ति ल्याउने र त्यो क्रान्ति एकचोटि गरेपछि अब पुग्यो भन्ने हुँदैन, त्यो निरन्तर क्रान्तिको प्रक्रियामा जान्छ कि जाँदैन, लान सकिन्छ कि सकिँदैन। र अनि विकास र समृद्धि भनेको ठुल्ठुला भवन मात्रै होइन, ठुल्ठुला बाटोहरू मात्रै होइन। उहाँले समाज र जनताले नेता पैदा गर्ने भएकाले जनताको चेतना स्तरको महत्वपूर्ण भूमिका रहेको पनि बताउनु भएको छ। लुसुन भन्ने महान कविले नेताको बारेमा भनेका कुराको दृष्टान्त दिँदै उहाँले जनताको चेतना स्तर राम्रो र असल भए नेतालाई पनि असल बन्न कर लाग्ने उहाँको भनाइ छ। त्यसकारण नेताहरू पैदा गर्ने जनताले नै हो, इतिहासले पैदा गर्ने कुरा हो। तर यसो भनेर फेरि नेतृत्वको भूमिका र जिम्मेवारी कम गर्न मैले खोजेको होइन, फेरि जनताले नै सङ्घर्षबाट पैदा गर्ने नेतृत्वको जिम्मेवारी फेरि जनताले जे आकाङ्क्षा र उद्देश्यका निम्ति नेताहरूलाई र नेतृत्व पैदा गरेको छ, नेतृत्वले जनताको त्यो आकाङ्क्षा परिपूर्तिको निम्ति आफूलाई समर्पित योग्यताका साथ राख्छ कि राख्दैन भन्ने कुरा पनि हो। आलोचकहरूले आफ्ना बारेमा धेरै नकारात्मक प्रचारबाजी गरेर जनतामा नराम्रो छवि बनाउने कोसिस गरेको उहाँको भनाइ छ। उहाँले कार्यक्रममा प्रकाश विकल्पद्वारा लिखित समृद्धिको रोड म्याप पुस्तक पनि विमोचन गर्नु भएको थियो। माउन्टेन 5 न्यूजमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रले सरकारमा सहभागी भएका नेताहरूलाई फिर्ता बोलाउने निर्णय गरेसँगै प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारको भविष्य के हुन्छ भन्ने यति बेला अन्यलता देखिएको छ। माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिएमा प्रतिपक्षी दलहरूको साथ प्रधानमन्त्री ओलीका लागि निर्णायक हुन सक्छ। तर यस्तो अवस्थामा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस सरकारमा जान्छ या जाँदैन भन्ने बारेमा अहिलेसम्म औपचारिक रूपमा मुख भने खोलिसकेको छैन। सर्वोच्च अदालतले नेकपा नामबारे फैसला गरेसँगै यति बेला नेपाली राजनीति तरङ्गित भएको छ। नेकपा एमाले र नेकपा माओवादी केन्द्र दुई पार्टीबीच गरिएको एकता भङ्ग भएसँगै माओवादी केन्द्रले सरकारमा सहभागी भएका मन्त्रीहरूलाई फिर्ता बोलाउने निर्णय समेत गरिसकेको छ। यस्तो अवस्थामा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिएमा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई अगाडि बढ्नका लागि काङ्ग्रेसको साथ आवश्यक हुन्छ। प्रधानमन्त्रीलाई अगाडि बढ्न काङ्ग्रेस बाहेक जनता समाजवादी पार्टीको साथले पनि सहयोग गर्छ। तर तत्कालीन सङ्घीय समाजवादी पार्टीबाट सरकारमा सहभागी भएका मन्त्रीहरू फिर्ता भएको अवस्थामा ओली नेतृत्वको सरकारलाई पुनः साथ दिन्छन् या दिँदैनन् भन्ने आफैमा अन्यलको विषय रहेको छ। यस्तो अवस्थामा प्रधानमन्त्री ओलीको निरन्तरताका लागि नेपाली काङ्ग्रेस नै निर्णायक शक्ति बन्नेछ। अहिलेसम्म काङ्ग्रेसले सरकारमा जाने वा नजाने भन्नेबारे कुनै औपचारिक धारणा भने सार्वजनिक गरिसकेको छैन। काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्मा सरकारमा जाने वा नजाने भन्ने विषयमा पार्टीभित्र थप छलफल गरेर टुङ्गोमा पुगिने बताउनुहुन्छ। उसको 5 गते प्रतिनिधि सभाको विघटन भए पश्चात नेपाली काङ्ग्रेस पार्टीको अग्रसरतामा प्रतिगमनको विरुद्ध साझा धारणा निर्माण भएको थियो। अब सम्भवतः त्यसको अर्को खण्ड प्रारम्भ हुँदैछ र जस
लागि जसका लागि चाहिँ हामीले केही दिन प्रतीक्षा गर्नुपर्ने नै हुन्छ किनभने संवाद सुरु भएको छ र अब हामी यस पछाडि थप हामी पार्टी पंक्तिमा छलफल नेपाली कंग्रेस पार्टीको नेतृत्व पंक्तिमा छलफल पनि गर्नेछौँ त्यस पश्चात उहाँहरूको थप संवाद पछाडि हामी एउटा निष्कर्षमा पुग्ने दिशामा चाहिँ जान्छौँ अहिलेलाई भन्दै गर्दाखेरि राष्ट्रिय राजनीतिमा जे प्रकारको डेडलक होला त्यसलाई एउटा उपयुक्त निकासमा पुर्याउनका लागि गहन संवादको प्रक्रिया सुरु भएको छ त्यस्तै नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य अर्जुन नरसिंह केसी वर्तमान सरकार असफल भएको अवस्थामा काङ्ग्रेस सरकारमा जाने सोच्नु आफैमा सकारात्मक विषय भएको बताउनुहुन्छ तर काङ्ग्रेस आफै सरकारमा जाने भन्दा पनि अन्य राजनीतिक दललाई अगाडि बढाई बाहिर बस्नु उपयुक्त हुने उहाँको भनाइ छ प्रमुख प्रतिपक्ष भनेको एउटा सरकार जो शासन सत्तामा छ त्यसको असफलतापछिको वैकल्पिक सरकार नै हो प्रमुख प्रतिपक्ष भने त्यस कारण प्रमुख प्रतिपक्षले सरकारको दाबी गर्नु अहिलेको परिस्थितिमा त्यो पनि सरकार सम्पूर्ण रूपबाट विधि विधान राष्ट्रिय मर्यादा सीमा सब तोड्दै संवैधानिक संस्थाहरूलाई सब ध्वस्त गर्दै संविधानमाथि नै नाङ्गो आक्रमण गरेर आएको सरकारको विकल्पमा काङ्ग्रेसले सोच्नु स्वाभाविक कुरा हो त अब काङ्ग्रेसले सोद्धाखेरि चाहिँ के भने विकल्पमा रहेका सबै दलहरूको बिचमा सन्तुलित संयोजन गरेर सरकार निर्माण गरेर काङ्ग्रेस बाहिरै बस्नु चाहिँ काङ्ग्रेसको हितको निम्ति उपयुक्त हुन्छ भन्ने मेरो विचार हो त्यस्तै गरी जनताले 5 वर्षसम्म नेपाली काङ्ग्रेसलाई प्रतिपक्षमा बस्ने म्यान्डेट दिए पनि सत्तारूढ दलभित्र देखिएको आन्तरिक किचलोका कारण लोकतन्त्र सङ्कटमा पर्न थालेको अवस्थामा काङ्ग्रेसले सरकारको नेतृत्व गर्नुपर्ने केन्द्रीय सदस्य श्याम घिमिरे बताउनुहुन्छ विगतको इतिहासलाई हेर्दा पनि मुलुक सङ्कटमा परेको अवस्थामा काङ्ग्रेसले नेतृत्व गरेको उहाँको भनाइ छ कम्युनिस्ट पार्टीमा चाहिँ विभाजनहरू देखिए र सर्वोच्च अदालतको फैसलापछि भएको स्पष्ट जुन विभाजन छ यसले नेपाल कम्युनिस्ट पार्टीलाई जनताले दिएको म्यान्डेट को औचित्य अब समाप्त भइसकेको छ र त्यो अवस्थामा हामी प्रतिपक्षी दलको मात्रै हामीलाई म्यान्डेट हो भन्ने कुरा पनि अब रहेन र यो एउटा असहज अवस्था र वर्तमान सरकार विशेष गरी प्रधानमन्त्री केपी ओली मा देखिएको सर्वसत्तावादी चिन्तन र निरङ्कुश चिन्तनबाट लोकतन्त्रलाई मुलुकलाई समग्र रूपमा खतरा देखिँदैछ र त्यस्तो अवस्थाबाट मुलुकलाई निकास दिनको निमित्त पनि काङ्ग्रेस त्यो धर्मलाई पालन गर्छ प्रधानमन्त्री केपी शर्मा ओलीको सत्ता डगमगाएको बेला प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको दौडधुप बढ्नु र सभापति शेरबहादुर देउवाले पनि कम्युनिष्ट पार्टी विरुद्ध निर्णायक आन्दोलन गर्नुपर्ने अभिव्यक्ति दिनु तथा अन्य पदाधिकारीहरूले पनि मुलुकलाई खाँचो परेको बेला नेपाली काङ्ग्रेस पछाडि नहट्ने सङ्केत गर्नुलाई महत्त्वपूर्ण रूपमा हेरिएको छ माउन्टेन टेलिभिजनका लागि सरोज बस्याल काठमाडौँ नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले कम्युनिस्ट पार्टीको विरुद्धमा लड्नुपर्ने बेला भएको बताउनु भएको छ शनिबार नेपाली काङ्ग्रेसको केन्द्रीय महिला विभागले आयोजना गरेको महिला भेला तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै सभापति देउवाले कम्युनिस्ट पार्टीले एकदलीय सर्वसत्तावाद लागू गर्न चाहेको कारण प्रजातन्त्रलाई स्थायी बनाउनको लागि कम्युनिस्ट पार्टीको खिलाफमा लड्नुपर्ने बेला आएको बताउनु भएको छ कम्युनिस्टहरू प्रजातन्त्रको विरुद्धमा रहेको भन्दै सभापति देउवाले नेपालमा कसैले हटाउन नसक्ने स्थायी प्रजातन्त्र स्थापना गर्नुपर्ने बताउनु भएको छ कसैले हटाउन नसक्ने प्रजातन्त्र स्थापना गर्छ नेपालमा त्यसको लागि एउटा मात्रै पार्टी छ नेपाली काङ्ग्रेस पार्टी छ अरू प्रजातन्त्रवादी पार्टी नै होइन र साथसाथै प्रजातन्त्रवादी पार्टी बनियो हुनाले बनियो प्रजा काङ्ग्रेस पार्टी बनियो हुनलाई महिलाको समर्थन अति आवश्यक छ कार्यक्रममा सभापति देउवाले देशको राजनीति अत्यन्तै सरल अवस्थामा रहेको पनि बताउनु भएको छ नेपाली काङ्ग्रेसले लोभ र हतार गर्न नहुने भन्दै उहाँले परिस्थिति आइपर्यो भने जिम्मेवारीबाट नभाग्ने पनि स्पष्ट पार्नुभयो भोलिका दिनमा सबै पार्टी एक भएर सबै हाम्रो पार्टी पुरा एक भएर लागेर हामी चाहिँ र खास गरी महिलाहरू अगाडि बढ्यो भनेदेखि मलाई लाग्छ हामी स्थायी पदार्थ कसैले खोज्नु नसक्ने प्रजातन्त्र कसैले कुनै कारणले पनि नेपालमा प्रजातन्त्र कमजोर हुन नदिने काममा हाम्रो पार्टी लागिरहेको छ
सभापति देउवाले नेपाली कांग्रेस पार्टी भित्र महिलालाई 33% आरक्षणको व्यवस्था गरेको समेत बताउनु भएको छ। महिलाहरूलाई पार्टीमा आकर्षित नगराए पार्टीको जित नहुने उहाँको भनाइ छ। सभापति देउवाले देशको राजनीति अत्यन्तै सरल अवस्थामा रहेको पनि दावी गर्नुभयो। नेपाली कांग्रेसले लोभ र हतार गर्न नहुने भन्दै उहाँले परिस्थिति आइपर्यो भने जिम्मेवारीबाट नभाग्ने पनि स्पष्ट पार्नु भएको छ। महिला मतदातालाई नेपाली कांग्रेस पार्टीमा आकर्षित गराउनु पर्नेमा सभापति देउवाले जोड दिनुभयो। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले नेपालको राजनीतिमा विकृति भित्राएकोले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सत्ताबाट हटाउनु पर्ने बताउनु भएको छ। नेपाल प्रेस युनियन बागलुङले शनिबार आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा पौडेलले असंवैधानिक कदम चाल्दै देशलाई संकटतर्फ धकेल्ने व्यक्तिलाई देशको अभिभार सुम्पन नसकिने बताउनु भएको हो। केपी ओली हट्नुपर्छ। केपी ओली देशको शासन सत्तामा रहनु हुँदैन। यो राष्ट्र बर्बादीतिर लग्ने, देशलाई यत्रो जोखिममा पुर्याउने व्यक्तिलाई सत्तामा राखिरहनु यो राष्ट्रको भविष्यमाथि नै खतरा हो। त्यसो भएको हुनाले उहाँलाई हटाउनु पर्छ सम्बन्ध पहिलो। नेता पौडेलले संसदीय प्रणालीमा संसदबाटै समस्याको समाधान खोज्ने भन्दै अहिलेको समयमा नेपाली कंग्रेस, जनता समाजवादी पार्टी र माओवादी केन्द्र मिलेर नै सरकार बनाउनु पर्ने बताउनुभयो। अब पनि केपी ओलीलाई जोगाउन लाग्नेहरूको राजनीतिक निष्ठा र राष्ट्रियतामाथि पनि प्रश्न उठ्ने भन्दै उहाँले सरकार सञ्चालनका लागि कम्युनिष्ट पार्टीले पाएको जनमत उनीहरू आफैले छिन्न भिन्न पारेकाले देशलाई बर्बादीतर्फ जान नदिन नेपाली कंग्रेसले नेतृत्व बताउनुभयो। माओवादी केन्द्र र जनता समाजवादी पार्टीका नेताबीच सत्ता साझेदारीका सम्बन्धमा छलफल भएको छ। शनिबार माओवादी केन्द्रको मुख्यालय पेरिस डाँडामा भएको छलफलमा सत्ता समीकरण र जसपाको मागबारे छलफल भएको बताइएको छ। जनता समाजवादी पार्टी जसपाका अध्यक्षहरू महन्त ठाकुर, उपेन्द्र यादव लगायतका नेताहरूको माओवादी केन्द्रका नेताहरूसँग छलफल गर्न शनिबार पेरिस डाँडा पुग्नु भएको थियो। छलफलमा माओवादी केन्द्रको तर्फबाट पुष्पकमल दाहाल र नारायण काज श्रेष्ठ सहभागी रहेको बताइएको छ। पेरिस डाँडामा भएको छलफलबाट बाहिरेका जसपा नेता उपेन्द्र यादवले केपी ओलीसँग कुनै पनि हालतमा सहकारी नहुने दोहोर्याउनु भएको थियो। बैठकमा ओलीको सर्वसत्तावादलाई परास्त पार्ने र सरकारबाट बाहिर निकाल्ने विषयमा छलफल भएको नेता यादवले बताउनु भएको छ। ओलीलाई सरकारबाट हटाउन नेपाली कांग्रेस, माओवादी केन्द्र र आफूहरू सहमति नजिक पुगेको उहाँको भनाइ छ। प्रदेश नम्बर एकका मुख्यमन्त्री शेरधन राईले प्राकृतिक हिसाबले पर्यटन क्षेत्रको विकासमा जोड दिनुपर्ने बताउनु भएको छ। शनिबार सुनसरीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री राईले पहिले काठमाडौँ, चितवन, पोखरालाई मात्र पर्यटकीय क्षेत्रको रूपमा प्रचार प्रसार गरिएका कारण अन्य क्षेत्रहरू ओझेलमा पर्दै आएकोमा अहिले अन्य क्षेत्रमा समेत पर्यटकीय गतिविधिहरू हुन थालेको बताउनुभयो। पर्यटकीय दृष्टिले हेर्ने हो भने हाम्रो सँगै देश नै एउटा आकर्षक पर्यटकीय गन्तव्य मुलुकको रूपमा हाम्रो देश अवस्थित छ। विगतमा पर्यटन क्षेत्र, पर्यटकीय गन्तव्य स्थल भनेर केही ठाउँहरूलाई मात्रै पहाड छ। नेपाल नै त्यस्तो देश हो, तराई नै तराई छ। यस्तो मुलुक संसारमा अर्को मुलुक छैन। उहाँले 125 जातिका मानिसहरूको बसोबास रहेको नेपाल प्राकृतिक सुन्दरताले मात्र नभएर जातीय विविधताले पनि पर्यटकीय क्षेत्र रहेको बताउनुभयो। एक दिने फूड एण्ड बेभरेज मेला पर्यटन प्रवर्धनका लागि आयोजना गरिएको मेलाका संयोजक तथा प्रिमियर कलेज इटहरीका सञ्चालक सुनिल भूषालले जानकारी दिनुभयो। कार्यक्रम राष्ट्रिय तथा स्थानीय कलाकारहरूको प्रस्तुति रहेको थियो।
ऊर्जा जलस्रोत तथा शिक्षा मंत्री एवं नेकपा एमालेका नव मनोनीत केन्द्रीय सदस्य टोप बहादुर राई माझीले कुनै पनि हालतमा तत्कालीन नेकपा माओवादी केन्द्रमा नफर्किने भनाई दोहोर्याउनु भएको छ। शनिबार राजधानीमा आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री राई माझीले मन्त्री र सांसद पद गए पनि माओवादीमा नफर्किने दोहोर्याउनु भएको हो। आफहरूको लागि मन्त्री र सांसद पद ठूलो नभएको भन्दै सही विचार सिद्धान्त र निष्ठाको राजनीति गर्ने पनि बताउनु भएको छ। प्रधानमन्त्री ओलीसँग मात्र सही सिद्धान्त र निष्ठाको राजनीति रहेको उहाँको भनाइ छ। यस्तै मन्त्री राई माझीले प्रधानमन्त्री ओलीले देशको विकास र समृद्धिको लागि सही एजेन्डा बोकेकोले आफहरू एमाले पार्टी भन्दा पनि ओलीको विचारको पछि लागेको प्रष्ट पार्नुभयो। साथै उहाँले सत्तारूढ दलमा अन्तर्विरोध चर्किनुको कारण विचार र सिद्धान्त भन्दा पनि पद र प्रतिष्ठाको लडाई भएको दावी समेत गर्नुभयो। माउन्टेन प्राइम न्यूजमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नारायणगढ मुगलिङ सडक खण्ड आजदेखि नियमित सञ्चालनमा आएको छ। इच्छा कामना गाउँपालिका छ चार किलोमा पहिरो रोकथामका लागि यही फागुन 23 गतेदेखि बिहान 10:30 बजेदेखि दिउँसो 3 बजेसम्म बन्द गरिएको सडक नियमित सञ्चालनमा आएको हो। पहिरो रोक्नका लागि एक साता यो स्थानमा दुईतर्फी सवारी आवागमन रोकी काम भएको थियो। शुक्रबार दिउँसो 3 बजेसम्म पहिरो रोक्ने काम सम्पन्न गरेर नियमित रूपमा आवागमन सुचारू गरिएको नारायणगढ मुङलिङ सडक खण्ड आयोजनाले जनाएको छ। यस सडक हुँदै दैनिक 10,000 हाराहारी सवारी साधन आवत जावत गर्ने गर्दछन्। नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले नेपाली काङ्ग्रेसको 14 महाधिवेशनमा केन्द्रीय सभापतिमा बाहेक कुनै उम्मेदवारी नदिने बताउनु भएको छ। प्रेस युनियन खोटाङले त्रिधार्मिक धाम हलेसीमा आयोजना गरेको पत्रकार सम्मेलनलाई सम्बोधन गर्नुहुँदै उहाँले यस्तो बताउनु भएको हो। अहिले नेपाली काङ्ग्रेसभित्रको आन्तरिक लोकतन्त्र कमजोर बन्दै गएकाले काङ्ग्रेसलाई लेखमा ल्याउन आफूले सभापतिको दावी गरेको उहाँको भनाइ छ। वर्तमान राजनैतिक परिवेशको बारेमा बोल्नुहुँदै नेता कोइरालाले निकासको लागि निर्वाचन मात्र एकमात्र विकल्प रहेको पनि बताउनु भएको छ। विकसित राजनैतिक परिवेशको मुख्य जिम्मेवार अहिलेको प्रधानमन्त्री केपी शर्मा ओली रहेको आरोप लगाउनु हुँदै नेता कोइरालाले पुस 5 गते ओलीले चालेको कदम संविधान विपरीत रहेकाले विरोध गरेको पनि बताउनु भएको छ। दलित सेवा संघले दलित आन्दोलनलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउनु पर्नेमा जोड दिएको छ। शनिबार बाँकेको नेपालगञ्जमा आयोजित दलितका मुद्दाहरूको सवालमा वर्तमान अवस्थाको विश्लेषण समीक्षा र भावी रणनीति विषयक एक दिवसीय अन्तर्क्रियामा सहभागीहरूले नेपालमा दलित आन्दोलनलाई अन्तर्राष्ट्रियकरण गर्न नसकेको बताएका हुन्। कार्यक्रममा दलित सेवा संघका केन्द्रीय उपाध्यक्ष कृष्णविक र साइलीले संसारका कुनै पनि आन्दोलन आफ्नै मुलुकभित्रबाट सफल हुन नसकेको बताउनु भएको छ। उहाँले अन्तर्राष्ट्रिय समर्थन नभई कुनै पनि आन्दोलन सफल नभएको बताउनु भयो। मेरो आफ्नो बुझाइ के हो भने नेपाल मात्र होइन संसारका कुनै पनि आन्दोलन आफ्नो मुलुकभित्रबाटैको आन्दोलनले समस्या समाधान भएको छैन, कहीँ पनि देखाएको छैन। इतिहास सबैले पढ्नु भएको छ, धेरैले सुन्नु भएको छ, कहीँ छैन। त्यो आन्दोलन कहीँ न कहीँ अन्तर्राष्ट्रिय समर्थन नभइकन कुनै आन्दोलन सफलता प्राप्त छैन। दलित आन्दोलनलाई चाहिँ हामीले अन्तर्राष्ट्रिय बनाउन सकेनौँ, त्यस कारणले अन्तर्राष्ट्रिय स्तरमा पनि यो दलित आन्दोलन कसरी पुर्याउन सकिन्छ भन्ने कुराको ध्यान अब हाम्रो केन्द्रित हुनुपर्छ जस्तो मलाई लाग्छ। यस्तै बाँके जिल्ला न्यायाधीश मनकुमारी जीएम विकले नेपालको संविधानमा आमाको नामबाट नागरिकता लिन सक्ने व्यवस्था भए पनि कानूनमा कार्यविधि स्पष्ट लेख्नुपर्नेमा धारणा राख्नुभयो। व्यवस्था छ तर पनि कानूनमा कार्यविधि हामीले कार्यविधि स्पष्ट लेख्नुपर्छ। कार्यविधि नहुँदासम्म चाहिँ हामीलाई चाहिँ नागरिकता लिन अप्ठ्यारो परेको हो। सर्वोच्च अदालतले पनि आदेश गरिसकेको छ आमाको नामबाट नागरिकता लिन पाउने भनेर। अहिले हाम्रो कार्यविधिगत रूपमा अड्किएको कारणले गर्दाखेरि नागरिकता पाउनलाई अलिक गाह्रो भएको हो। कार्यविधि स्पष्ट नभएसम्म नागरिकता दिन अप्ठ्यारो परेको साथै विशेष गरी दलित महिलाहरू सबै क्षेत्रमा पीडित हुनुपरेको उहाँको धारणा छ।
दाङको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा सघन उपचार कक्ष आईसीयू सेवा नहुँदा बिरामीहरू बाहिर जानुपर्ने अवस्थाको अब अन्त्य हुने भएको छ। तुलसीपुर उपमहानगरपालिकाको सहयोगमा करिब 8 बेडको आईसीयू भवन निर्माण हुन लागेपछि अब अस्पतालले उक्त सेवा दिने भएको हो। उपमहानगरपालिकाका मेयर घनश्याम पाण्डेले अस्पतालमा आईसीयू सेवा नहुँदा बिरामीलाई बाहिर जिल्ला पठाउनु पर्ने बाध्यता भए पनि अब यो समस्या अन्त्य हुने बताउनु भएको छ। सञ्चार सेवा सञ्चालन हुन सकेका थिएन, डायलिसिस सेवा सञ्चालन हुन सकेका थिएन, राम्रो प्रयोगशाला सञ्चालन हुन सकेका थिएन, राम्रो पूर्वाधारहरू थिएनन्। तर ती सबै कुरालाई हामीले क्रमशः कार्यान्वयन गर्दै ल्याएका छौँ। ती संवेदनशील काम हामी सुरुवात गर्दैछौँ कि भोलि चाहिँ यो समयमा सम्पन्न भएन, समयमा सञ्चालन भएन भने हामीले बचाउनु पर्ने ज्यान बचाउन नसक्ने पनि अवस्था हुन्छ। त्यसैले यसको हाम्रो उद्देश्य यो आर्थिक वर्षभित्रमा आइसियू सेवा समेत सञ्चालन गर्ने, भवन निर्माण मात्र होइन, जेठ मसान्तसम्ममा यो भवन निर्माण भयो भने असार मसान्तमा चाहिँ आइसियू सेवा सञ्चालन गर्ने गरी नै हामीले अगाडि बढाएको छौँ। उपमहानगरपालिकाको 21,44,575 रुपियाँ लगानीमा आइसियू भवन निर्माण कार्य सुरु भएको हो। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन प्राइम न्यूजमा फेरि पालो भएको छ विश्रामको। माउन्टेन टेलिभिजन विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। उत्तरी सीमा नाका तातोपानीबाट पहिलो पटक नेपालमा रासायनिक मल भित्रिएको छ। तातोपानी नाकाबाट यसअघि खाद्यान्न, लत्ता कपडा, इलेक्ट्रोनिक तथा अन्य सामग्री आयात हुने गरेको भए पनि यो साता भने 80,000 बोरा अर्थात 4,000 टन रासायनिक मल भित्रिएको हो। साल ट्रेडिङको लागि सिल्क ट्रान्सपोर्ट कम्पनीले रासायनिक मल भित्रिआएको हो। चीनको सिगात्सेसम्म रेल र त्यहाँबाट कन्टेनर मार्फत मल ल्याइएको हो। तातोपानी भन्सार कार्यालयका प्रमुख लालबहादुर खत्रीले गत फागुन 23 गते पहिलो पटक सो नाकाबाट रासायनिक मल नेपाल भित्रिएको बताउनुभयो। अहिलेसम्म 280 टन युरिया मल आइसकेको छ। हरेक दिन 4-5 कन्टेनरमा रासायनिक मल आइरहेको प्रमुख खत्रीले जानकारी दिनुभयो। आयात गर्दा प्रयोग गर्ने कन्टेनरको सुविधा राम्रो भए एक महिनामा सबै मल आइसक्ने प्रमुख खत्रीले बताउनुभयो। यो पहिलो पटक यो रासायनिक मल भित्रिएको छ। यो मल नेपाल सरकारले अनुदानमा वितरण गर्ने मल हो। साल ट्रेडिङ मार्फत बिक्री हुन्छ, वितरण हुन्छ। र यो हालसम्म गत 23 गतेदेखि आउन सुरु गरेको मल आजसम्म करिब 280 मेट्रिक टन भित्रिसकेको छ र कुल 4,000 मेट्रिक टन चाहिँ भित्रिने योजना रहेको छ। सुरुमा परीक्षणका लागि सानो परिमाणमा 4,000 टन मल नेपाल ल्याइएको हो। भूकम्पपछि ठप्प भएको तातोपानी नाका गत वर्षदेखि सामान्य रूपमा सञ्चालनमा आएको हो। नाकाबाट दैनिक 14 कन्टेनर सामान पनि आयात भइरहेको छ। अहिले सबैभन्दा बढी मल आयात भइरहेको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकाले राजनीतिक संकटमा फँसेको म्यानमारका नागरिकलाई अमेरिका बस्न अस्थायी अनुमति दिने भएको छ। म्यानमारमा गत फेब्रुअरी 1 सेनाले सत्ता विद्रोह गरेपछि आन्दोलन र अशान्ति भइरहेकाले त्यहाँका नागरिकलाई राष्ट्रपति जो बाइडेनको प्रशासनले अमेरिका बस्न अस्थायी अनुमति दिने भएको हो। सैन्य सत्ता विद्रोह र देशमा अशान्ति मचिएको र यसले देशका अधिकांश ठाउँमा मानवीय सङ्कट पैदा भएकोले उनीहरूलाई अमेरिका बस्न अस्थायी अनुमति दिन लागेको अमेरिकाका गृहमन्त्री अलेजान्द्रो मायोकोर्सले बताउनु भएको छ। म्यानमारमा भइरहेको आन्दोलन र अशान्तिका कारण कसैले म्यानमार छोडेर केही समयको लागि अमेरिका जान चाहन्छन् वा अमेरिकामा रहेका तर म्यानमार फर्किन चाहेका छैनन् भने उनीहरूलाई केही समय संरक्षकत्व दिन सकिने मायोकोर्सको भनाइ छ। यो व्यवस्था मार्च 11 आवत जावत गर्नेहरूलाई लागू हुने निर्णय भएको छ। म्यानमारमा भएको सैन्य विद्रोहप्रति अमेरिका सहित विश्वका धेरै देशहरूले आपत्ति जनाउँदै लोकतान्त्रिक व्यवस्था कायम गर्न आह्वान गरेका छन्। 1.5 महिनादेखि भइरहेको आन्दोलनको क्रममा अहिलेसम्म कम्तीमा 60 जनाको मृत्यु भएको छ भने 1,800 भन्दा बढी गिरफ्तार भएका छन्। तर आन्दोलन भने जारी
रहेको छ। अब पालो खेल समाचारको। जर्मन बुन्डेसलिगा फुटबलमा शीर्ष स्थानको बायर्न म्युनिकले सहज जित निकालेको छ। शनिबार राति भएको खेलमा बायर्नले बेर्डर ब्रेमेनलाई 3-1 गोलअन्तरले पराजित गरेको हो। बायर्नलाई जित दिलाउन लियोन गोर्टेजका सर्जे जिनाब्री र रोबर्टो लेवान्डोस्कीले 1-1 गोल गरे भने ब्रेमेनका निक्लास फुएल क्रुगले 1 गोल फर्काए। ब्रेमेनको मैदानमा खेलको 22 मिनटमा गोटेजकाले गोल गर्दै बायर्नलाई अग्रता दिलाएका थिए। खेलको 35 मिनटमा जिनाब्रीले गोल गर्दा बायर्नको अग्रता 2-0 बन्यो। 67 मिनटमा लेवान्डोस्कीले गोल गर्दै बायर्नलाई 3-0 अग्रता दिलाए। यस्तै खेलको 86 मिनटमा घरेलु टिमका निक्लासले 1 गोल फर्काए पनि बायर्न 3-1 ले विजयी भयो। जितसँगै बायर्नले 25 खेलमा 58 अङ्क जोडेको छ भने ब्रेमेन 30 अङ्क जोडेर 12 स्थानमा रहेको छ। माउन्टेन 5 न्यूजको अन्त्यमा अहिलेसम्मका मुख्य समाचार पुनः एकपटक। सत्तारूढ दलको विवादको कारण नयाँ सत्ता समीकरणको ढोका खुल्यो। राजनीतिक गतिरोधलाई अवसरको रूपमा उपयोग गर्ने रणनीतिमा सत्ताका खेलाडी, मुलुकमा अस्थिरता बढ्ने खतरा। पार्टीको बैठकमा अनुपस्थित हुनेलाई कार्यवाही गर्ने प्रधानमन्त्री तथा अध्यक्ष ओलीको चेतावनी, आफूलाई सत्ताबाट हटाए 20 महिनामा 2/3 जनमतका साथ सिंहदरबार पस्ने दावी। नेकपा एमालेको माधव कुमार नेपाल पक्षले राष्ट्रिय भेला गर्ने, अध्यक्ष तथा प्रधानमन्त्री ओलीले आफू पक्षका नेताहरूको जिम्मेवारी खोसेपछि नेपाल पक्ष आक्रामक। केही व्यक्ति सम्पन्न हुँदैमा नेपाल समृद्ध भएको भन्न नमिल्ने माओवादी अध्यक्ष दाहालको भनाई, जनताको चेतना स्तर असल भए नेतालाई पनि असल बन्न कर लाग्ने दावी। प्रजातन्त्रको विरुद्धमा लागेका कम्युनिस्ट पार्टी विरुद्ध लड्नुपर्ने काङ्ग्रेस सभापति देउवाको भनाई, परिस्थिति आइपरे सरकार बनाउने जिम्मेवारीबाट काङ्ग्रेस पछि नहट्ने प्रतिबद्धता। राजनीतिक संकटमा फसेको म्यानमारका नागरिकलाई अस्थायी बसोबास दिने अमेरिकाको घोषणा, म्यानमारको द्वन्द्वको कारण मानवीय संकटको अवस्था रहेको ठहर। र जर्मन बुन्डेसलिगा फुटबलमा बायर्न म्युनिकको सहजित, म्युनिकसँग बेर्डर ब्रेमेन 3-1 गोल अन्तरले पराजित। माउन्टेन प्राइम न्यूज अहिलेलाई यति नै। सत्य तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार, नमस्कार।